भगवान बुद्धको शिक्षालाई अनुसरण गर्ने अनि उहाँले दिनुभएको ज्ञानलाई पछ्याउने अनुयायीहरूमध्ये श्रावकयानका उपासक उपासिकाहरू विभिन्न विहारमा आश्विन पूर्णिमादेखि कठिन उत्सव मनाउने गर्दछन्। यसलाई महान कठिन चिवर दान पनि भन्ने गरिन्छ। महान कठिन चिवर दानको महत्त्व र यसको पुण्य आनिसंशको बारेमा कुरा गर्नुपर्दा बौद्ध साहित्यमा यसको महिमा निकै उच्च स्तरको रहेको व्याख्या गरिएको छ। कठिन उत्सव मनाउने प्रचलन कहिलेबाट सुरु भयो भन्ने बारेमा भगवान बुद्धले भिक्षुहरूलाई वर्षावास बस्ने आज्ञा गर्नुभएपछि बुद्धकालीन समयदेखि महान कठिन चिवर दान कार्यको शुभारम्भ भएको तथ्य पाली साहित्यमा उल्लेख छ। वर्षा ऋतुको प्रारम्भसँगै असार पूर्णिमाका दिन महान कठिन चिवर दान गर्ने सु अवसर पाउनुभएका दाता उपासक उपासिकाहरूले भिक्षु सङ्घलाई वर्षावासको आमन्त्रण गरिन्छ। त्यति बेला चतुप्रत्यय पनि दान गरिन्छ। ती एकै स्थान वा बिहारमा रही उपसम्पदा प्राप्त गरिसक्नुभएका भिक्षुहरूद्वारा विनय नियम शील पालना गरी ध्यान ज्ञानको अभ्यास गर्नुहुन्छ। महिनामा दुई पटक सीमागृहमा गई पवारणा गर्नुहुन्छ। यसरी तीन महिनासम्म वर्षावास पुरा गर्नुभएपछि आश्विन पूर्णिमादेखि एक महिनासम्म महान कठिन चिवर दान कार्यक्रम गरिन्छ। यो महान कठिन चिवर दान गर्ने अवसर पनि दुर्लभ मानिन्छ। यसै सिलसिलामा मध्यपुर नगरपालिका वडा नम्बर 7 महाखेल नगदेश स्थित नगदेश बुद्ध विहारमा महान कठिन चिवर दान पुण्य उत्सव सम्पन्न भएको छ। श्रद्धेय भिक्षु अभय स्थविरद्वारा तीन महिनासम्म विनय अनुकूल वर्षावास पुरा गर्नुभएको अवसरमा पूजनीय भिक्षु सङ्घलाई उक्त कठिन चिवर दान कार्यक्रम गरिएको हो। कार्यक्रमको सुरुमा स्थानीय बाजागाजासहित कठिन चिवरको शोभायात्रा गरिएको थियो। शोभायात्रा गरी अत्यन्त आदर गौरवपूर्वक ल्याइएको कठिन चिवरलाई कार्यक्रम स्थलमा रहेको बुद्ध मूर्ति अगाडि राखिएको थियो। त्यसपछि औपचारिक कार्यक्रम सुरु भयो। कार्यक्रममा विभिन्न बिहारबाट भिक्षुहरू, अनागारीका गुरुमाहरू तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। बुद्धभूमि बिहार टोखाका प्रमुख श्रद्धेय सद्धातिस्स महास्थविरको प्रमुखत्वमा त्रिशरण गमनसहित सामूहिक बुद्ध पूजा गरिएको थियो। स्वागतो भगवता दामो सन्धि दिगो अकालिगो ये पासिगो हो बनाएगो पचता वेदिताबो विनोयते नमो तस नियानिकास धम्मस ये च धम्मा अतीता च ये च धम्मा अनागता पचोपन्ना च ये धम्मा अवन्दामि सर्वदा नद्ये मे शरणमन्या दम्मो मे शरणवरा एतेन स च वाचेन ओतो मे जय मङ्गला ओ
धम्मञ्च द्वैतं वरं धम्मेयो हरितो दोषो धम्मो गमतु तमम धम्म जीवित पर्यन्त शरणं गच्छामि सुपटिपन्नो भगवतो सावकसङ्गो वजुपटिपन्नो भगवतो सावकसङ्गो न्यायपटिपन्नो भगवतो सावकसङ्गो समीचीपटिपन्नो भगवतो सावकसङ्गो यदि चद्दारि पुरेशयोगानि अट पुरेशभोगला येष भगवतो सावकसङ्गो आहुनेयो पाहुनेयो लग्नेयो अञ्जलिकरणीयो अनुतरा पुण्यागेता लोकसादि नमो तस्स अटालियपोगला मा सङ्गस ये च सङ्गः अधीता च ये च सङ्गः अनागता पचोपन्ना च ये सङ्गा आवन्दा निशब्दा नदि मे शरणाय सङ्गो मे शरणं वरा एतेन स च वाजेन ओतो मे जय मङ्गला। यसै गरी बोधिचर्या विहार बनेपाका प्रमुख एवं नेपालका आठौँ सङ्घ नायक श्रद्धेय बोधिसेन महासवीरद्वारा उपस्थित सबैजनालाई शिर प्रदान गर्नुभएको थियो। शिक्षापदं समादयामि कामेषु मिथ्याचार वीरमणि शिक्षापदं समादयामि वद वीरमणि शिक्षापदं समादयामि सुर निरय मज्जपमदत्थन वीरमणि शिक्षापदं समादयामि तिसरुणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेथ कार्यक्रममा बुद्धभूमि महाविहार टोखाका श्रद्धेय कोलित महास्थवीरबाट कठिन चिवर दानको महत्त्वबारे धर्मदेशना दिनुभएको थियो। अत्यन्तो यान वाहन गुलिन वस्तु रूप दैचङ्गो दान यत भगवान् बुद्ध आमिष दान रूप कैतको जुल आ कठिन चिवरण वस्तु हिसाब कैजुगो जेनेति आमिष दान दुने जी तो महा आमिष दान हिसाब तो कठिन चिवर दान यत ला जीसँग धय मागुदो कै मागुदो ला आमिष दान दासन तु कि त जीसँग आमिष महादान हिसाब कैगो जुइचने अत्यन्त
आमिष त्याग हिसाब का सान दात पिंस त आमिष महा आमिष दान चीवर कथिन चीवर दान यत दात पिंस श्रद्धा आस्था तया भिक्षु महासंग यत हे गुखट लाठो श्रद्धा चित्त तया दान यु आमिष त्याग हिसाब जैसा कै जुग जिला परंतु धम्म दान धका धैग अवस्था धर्मे हिसाब गुलिन ला ज्ञान गुणियो धर्मियो कथ यो दान य धर्मदान धका धैग जोसा तन धर्म त्याग धका धैग अवस्था व त्याग धर्म त्याग धैग मेवे कठ जीसा कैफो गुगे धर्म त्याग दयास वस्तु ल जीसा त्याग जीसा ला विविध प्रकार वस्तु चीवर जीमा भोजन जीमा विविध प्रकार वस्तु जीसा व त्याग यो अवस्था त जीसा आमिष त्याग हिसाब कैगो सथ धर्म त्याग दगा धैगो मेघी अर्थ जीसा बिचाया माला चंगदो धर्म त्याग दयासा त वो धर्म दान धाऊ धर्मी ज्ञान बीग जुल तन धर्म त्याग दयासा त जीव मने उत्पन्न जीगो क्लेश धर्म त मने विविध प्रकार क्लेश चीके दैजने लोभ द्वेष मोह ईर्ष्या इत्यादि ला विविध प्रकार झिके दही चंगु ला हजारों हजार मयाक धै ला झिके क्लेश धर्म दही चनी धका धै व क्लेश धर्म झीस गुप्त त्याग यागो मदे का छेगो धागो ख धर्म त्याग धका धागो ला जैसा आमिष धाओ भौतिक रूप जैसा दान ना भौतिक रूप त्याग ना ला झेपी दसे निर्मल जीफो को अवस्था झिके मरो भगवान बुद्ध हो धर्म हो ज्ञान हो हिसाब काई को अवस्था उसफल धैय विजय दो ला दानंग नाम विखवे लोभ क्षय धका धैय को अवस्था लोभ क्षय धागे लोभ यथ झिके मने दई चुंगो लोभ यथ त्याग मयाक लोभ यथ मरेके को प्रयास व कोशिश मयाक झीसा गबले न अला धर्म त्याग हिसाब जीव जीवने प्रगति आगो जुईमको ओके आमिष त्याग जग झेपी सुधार जुईमको ला आमिष नप नप जैसा मन जुई चंग विविध प्रकार हो ला स्वभाव त मजुको स्वभाव त दैचनी मरेका छे माको स्वभाव त दैचनी ओ चरित्र त सुधार यामाको स्वभाव त दैचनी ओ धैगो ला धर्म न्यन्य धर्म न्यन्य छुछु स्वभावित जिसा त्याग या मागदो हत्या मागदो वो हत्या फस जक धर्म त्याग कठन जिसा त्याग या गो जी हाँ धाबले जिसा ठुक ठक कथिन ला थे पुण्य कार्य सौभाग्य जीव अवस्था है उपास को उपासक भगवान बुद्ध उल्लेख ना बिजाते तो सके जिसा आम से त्याग हिसापन जिसा यह फैग अवस्था दशा मे कथ धर्म त्याग हिसापन झीस चरित्र यत सुधार यना वनिफुगो अवस्था दैगो जुईचन ओके तो विशेष मने कई दिशा अठो दैगो कथिन पुण्य कार्य झेपे सौभाग्य जुईचौ ज्ञानते कथिन संबंधित कया सुनसो ज्ञान उपदेश छिकबिंद कनिमागो दैचन अब विशेष भगवान बुद्धि हिसाब सोल दासा तो कठिन धान महाकुशल पुण्य हिसाब कई तौर चौ महाकुशल दुने एक नंबर कठ तई तौ महापुण्य ख धकानी चक मने कै महा उपास क उपास कपी चंचनोपति पुण्य कार्य मुखो मे उठे जाओ पुण्य कार्य मुखो मेमे गो ला गोखे एक नंबर हे लागे छैल धाबले थोके ला मेमे को न महाकुशल हिसाब कई तो दो अस्त परिष्कार दान जुल तैथे को ला थो रहो यो अवस्था है ना ला प्रतिमा दान या जुल उठे तो गुखी चर्प देखा दान या जुल ला थैथे को देगुला यो अवस्था है ना यो समय न छिकपिंस यफ को महापुण्य ख तठो कठिन पुण्य देगो छिकपिंस यो समय ले न ला छठो इच्छा दुगो समय ले झबले न यफ अवस्था मरु न्याथे न ला छिकपिस व यह धासा न यफ अवस्था मरु जेनिते तो एक नंबर यो महापुण्य हिसाब लाना चौ दुधका मने कई दिश उपासक उपासक पिंस उठिन तो कथिन ला
अपरणीय धर्म अपरिवर्तनीय धर्म कठ विचाय भ जुग कठन तो कठिन कैफूह धाग अवस्था उकि थुक कठिन इक धिकय मजुग उखे थुके फै मजुग मजुग कठ सोलदास अपरणीय धर्म हिसाब अपरिवर्तनीय अला ये धर्म खट सोलदास न्यौ प्रकार खट जिस विचाया माटो कथिन विशेष एक नंबर सोलदास कथिन दान बिगु समय हिसाब जिस विचाया तो यह माऊ अवस्था दु अत्यंत दुई नंबर कथन कठिन दान बिगु वस्तु तीन नंबर कठिन दान ग्रहण यही संघ चार नंबर कठिन दान बिखुन यह माऊ विनय कर्म पाँच नंबर दियो कथिन बी ढुंका प्राप्त जी को फल गुग आनी संस विशेष तो न्यौ कारण विचाया माओ अवस्था दो ला कथिन दाने पिंस औभोट या माओ को ठीक माओ तस कहे ठीका या माओ दान मिम्यौन ठीका ला या मा दान पुण्य धैगो तर विशेष तो कथिन पुण्य कार्य धैगो कथिन दान धैगो अजन दाने पि श्रद्धावान उपास का उपास कर तस कह ठीक माओ खट यो कोदु अतिन्तु दान खाइपि भिक्षु संघ पिसन ठिक मागु खट कारण त यक्कु ठुके दैसंगु विशेष दान ख धका मने कै दिशा धर्म देशनापछि दाता समूहबाट भिक्षु संघलाई कठिन चिवर दान गरियो। कठिन चिवर दान गर्नु अघि श्रद्धेय बोधिसेन मास्तवीरबाट कठिन चिवर गाथा वाचन गर्न लगाइएको थियो। इमान इमान कठिन चीवरं भिक्षु संघस्य देम कठिन अथरितुं इमं कठिन चीवरं भिक्षु संघस्य देम कठिन अथरितुं इमं कठिन चीवरं भिक्षु संघस्य देम कठिन अथरितुं इदं मे पुण्यं आशवक्खया वहं होतु इदं मे पुण्यं निब्बानस्य पत्सयो होतु इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु ले ले ताता सो का साधु आठ बिया बीजम सकसी ना साधु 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 पटिसर जिला सुखी जी मानी कार्यक्रममा गाथा वाचन सहित दाता परिवार तथा उपस्थित उपासक उपासिकाहरूद्वारा भिक्षु संघलाई अस्त परिष्कार पनि दान गरिएको थियो।
नगदेश बौद्ध समूहका सचिव तथा वडा अध्यक्ष कृष्ण कुमार प्रजापतिले कठिन चिवर दान भगवान बुद्धको पालादेखि चल्दै आएको बताउँदै बिहार स्थापनाकालदेखि हालसम्म कठिन चिवर दान लगायत विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै आएको बताउनुभयो। यो कठिन भन्ने कुरा यो भगवान बुद्धको पालादेखि चलिआएको यो कठिन कार्यक्रम भन्नुपर्छ के भने त्यस बेला भगवान बुद्धका श्रावकहरू होइन त्यस बेलाका चाहिँ के हो त भन्डेहरूमा यसरी अहिले जस्तो दान दिने चलन छैन र यसरी चिबेर दान दिने पनि चलन नभए बेला त्यस बेला बर्खावास बस्दा र अनि बाटोमा आउँदै गर्दा निथ्रुक भिए तापनि भगवान बुद्ध दर्शन गर्न आउनुहुँदा 30 भिक्षुर जम्मै निथ्रुक भिजेको देखेपछि भगवान बुद्धले अब यसरी उपासक उपासकहरूले यो कठिन दान अथवा चिबेर दान गरे हुन्छ भनेर त्यो नियम बसालेको जुन चाहिँ विनयमा छ त्यसैले यो विनयमा भए अनुसारको चाहिँ परम्परा अहिलेसम्म यसरी बर्खावासको शुभारम्भ होइन यसपालिसम्म 2611 बर्खावास भइसकेको अवस्था छ। त्यसैले यो परम्परा हाम्रो नेपालको होइन भगवान बुद्धको एउटा मौलिक परम्परा भन्नुपर्छ। अरू भनेको कुरा के हो त हामी सुनिया कुरा श्रुतिको रूपमा रहन्छ भने यो कुरा के हो त ऐतिहासिक रूपमा रहेको छ। यो नगदेश बुद्ध विहार संस्थापन भएको 2045 असार 9 बिहिबारको दिन संस्थापन भएदेखि हामीले यसरी नै यो कार्यक्रमहरू निरन्तर रूपमा चलाउँदै आएका छौँ। पन्थ्योहरू भएको बेलामा हामी बर्खावास, पन्थ्योहरू नभएको बेलामा पनि हामी के हो त गुरुमाहरूलाई पनि बर्खावास राखेर त्यसपछि वर्षको चाहिँ महापरिचारण पनि गरिआएको छौँ। अब यसपालि हामीसँग अब सरदेव भन्थे अवयव भएको कारणले गर्दा हामी यसरी भव्य रूपमा गरिरहेका छौँ। यसरी हामी 34 लगातार लाग्दै जसरी हामीले भौतिक आध्यात्मिक दृष्टिकोणले हाम्रो यो ठाउँमा गरिएको छ र साथसाथ धेरै हामीले सुधार पनि गर्यौँ। आफूलाई 2-3 वर्ष अघिदेखि कठिन चिवर दान गर्ने इच्छा जागेको र यस वर्ष कठिन चिवर दान गर्न पाएकोमा आफ्नो इच्छा पुरा भएको उपासिका विष्णु माया प्रजापति बताउनुहुन्छ। कठिन दान बेहोरियो 2-3 वर्ष त कठिन दान बेहोरियो मनेलु आया छौँ सीतामबाट सिचौँ 8-5-6 महिना त छे परिवार त यता मिहा पनि त काहीँ पनि त भयो चिपौँ हाले मात्रै जी कठिन छ दान बेहो जी खुसी जा छौँ र छिपौँ छु यहाँ हाले मात्रै छिपौँ जी मन खुसी बेहो अर्घाया छ जिथाने सरदार दया होला जिथाने बिहारे होला उखे पार्टी बिहारे ना पान्सी वना चनो अलि बिहारे होना बाका मन खुसी जुल उखे भरे जी दान दियो जी म्याका अपनी खुसी परिवार ते सुख शान्त जेमा रोग मरेमा जी न रोग दया चन रोग मरिया भन्मा ठो बिहा हान हान या फेमा यो मन विचार त आफ्नो आमाको इच्छा अनुसार आफूहरूले कठिन चिवर दान गरेको यस्तो पुण्य कार्यमा आफूहरूले अहिलेसम्म आमालाई साथ दिँदै आएको र आफ्ना परिवार धेरै खुसी भएको दिनेश प्रजापति बताउनुहुन्छ। आमाले गर्नुभएको आमाले इच्छा गर्नुभएको काममा चाहिँ मैले नै भनेको छैन आमाले जे इच्छा मन लाग्छ जे गर्न मन लाग्छ पुण्यको काम के गर्न मन लाग्छ जे गरे पनि मैले आमालाई अहिलेसम्म साथ दिइरहेको छु त्यसमा चाहिँ मेरो धेरै खुसी छ। मैले पनि साथ दिएको हो आमाले जे भन्यो त्यही गरिरहेको हो अहिलेसम्म चाहिँ तर आमाले गर्नुभएको एकदम खुसीको कुरा हो त्यसमा हामी परिवार सबै परिवारहरू सबै खुसी छन्। कार्यक्रमको अन्तमा सर्वसत्व प्राणीको पुण्य हेतु भिक्षु सङ्घ अनागारीका गुरुमाहरू तथा उपासक उपासिकाहरूबाट पुण्यानुमोदन गरिएको थियो।
पुण्यानु मोदन पछि भिक्षु संघ अनागरिका गुरुमाहरूलाई उपस्थित उपासक उपासिकाहरूद्वारा दान प्रदान गरी कठिन उत्सव कार्यक्रम सम्पन्न भएको थियो।